दर्शकवृन्द, म सुरुमै आग्रह गर्न चाहन्छु, कृपया यो भिडियो तपाईँले अनिवार्य सेयर गरिदिनु होला। देशको एउटा जिम्मेवार व्यक्तिले यस्तो संवेदनशील अवस्थामा कोरोना संक्रमणले मानिसलाई व्याप्त बनाइराखेको बेलामा यस्तो सत्य तथ्य कुराहरूलाई लुकाएर राख्नु कतिसम्म गैर जिम्मेवारपूर्ण कार्य हो, त्यस अर्थमा पनि आम जनताहरूलाई सुसूचित गर्नको निमित्त यो भिडियो अनिवार्य सेयर गरिदिनु होला। दर्शकवृन्द नमस्ते, म चर्चित ढुङ्गेल। पछिल्लो समय काठमाडौँको पेप्सिकोला स्थित टाउन प्लानिङमा रहेको सन सिटी अपार्टमेन्टमा बस्ने एकै परिवारका दुईजना कोरोना भाइरसको संक्रमित देखिएपछि यति बेला अर्को एउटा सन्नाटा सुरु भएको छ। दर्शकवृन्द, उक्त घटना सँगसँगै संक्रमितहरूको उठबसको जरो खोज्दै जाँदा अर्थमन्त्री डाक्टर युवराज खतिवडाका छोराले समेत संक्रमितसँग उठबस गरेको पाइएको छ। यो प्रसङ्गमा यो भिडियो हामी तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ, पुरा हेर्ने प्रयास गर्नुहोला। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर खतिवडाका छोरा बुहारी र सानी नातिनी सन सिटी अपार्टमेन्टमै बस्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामूहिक रूपमा जमघट नगर्न र घरभित्रै बस्न सम्बोधन मार्फत आग्रह गरेको भोलिपल्टै चैत्र 8 गते सन सिटी अपार्टमेन्टमा आन्तरिक समिति गठनका लागि चुनाव भएको थियो। करिब 250 मतदाता सहभागी रहेको सो चुनावमा अर्थमन्त्रीका छोरा तिलक खतिवडा मतदाता मात्र थिएनन्, सचिव पदका उम्मेद्वार बनेका थिए। अपार्टमेन्टका सयौं बासिन्दा चुनावमा सहभागी भएका थिए र त्यहाँ कोरोना संक्रमितले पनि मतदान गरेका थिए। संक्रमितहरूले धेरै दिनदेखि साझा लिफ्ट प्रयोग गरेका थिए, एटीएम बुथ पनि साझा नै थियो। चैत्र 8 गतेको चुनावमा सचिव पदमा निर्वाचित भएका तिलक खतिवडा र अन्य व्यक्तिहरूले कोरोना संक्रमितसँग संसर्ग गरेको चैत्र 8 चुनावबाट पुष्टि हुन्छ। अब यहाँनेरि लुकेको प्रसङ्ग त्यो छ कि दर्शकवृन्द, खतिवडा परिवारले सूचना किन लुकायो? यति बेला यो विषय गम्भीर बनेको छ। चिकित्सकहरूको भनाइअनुसार कुनै पनि आशंकित व्यक्तिले कन्ट्र्याक्ट ट्रेसिङको बेला सही सूचना दिएर सहयोग गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा ढाँट्नु वा सूचना लुकाउनु भनेको कोरोना रोकथाममा असहयोग गर्नु हो। नेपाल टेलिकमबाट फोन गर्दा रिङटोनमै सुनिने गरी जारी सूचनामा तपाईँ विदेशबाट आएको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने अबको 2 हप्तासम्म घरमै बसिदिनु हुन अनुरोध गरिँदै आएको छ। सरकारले पनि घरैमा बसिदिनु हुन भन्दै बारम्बार सूचना जारी गर्दै आएको छ। यसको अर्थ चैत्र 8 चुनावमा सहभागी भएका अर्थमन्त्रीका छोराले 22 गतेसम्म होम क्वारेन्टाइनमा बसेको हुनुपर्ने हो, तर वैशाख 1 मात्र कोरोना पुष्टि भएकाले सन सिटीका कोही पनि यस बीचमा होम क्वारेन्टाइनमा बसेको भन्ने कुरा तथ्यविहीन बनेको छ। गत सोमबार पाटन अस्पताल पुगेका 3 व्यक्तिमध्ये 2 बेलायतबाट फर्केको 28 दिनपछि बल्ल कोरोना संक्रमण भेटिएको छ, जुन अर्को आश्चर्यजनक परिघटना बनेको छ। अब सन सिटीका बासिन्दाले कहिलेसम्म होम क्वारेन्टाइनमा बस्नुपर्ने हो, यसको पनि सरकारवाला निकायबाट उचित सूचना जारी भएको समेत अवस्था छैन। अर्थमन्त्री खतिवडा र उनको परिवारले यथेष्ट के भएको हो भन्ने बारे पुष्टि गर्न बारम्बार सम्पर्क गर्दा पनि मन्त्री खतिवडा र छोरा तिलक दुवै रेस्पोन्स विहीन बन्नु अर्को आश्चर्य बनेको छ। मन्त्री खतिवडा नेपाल सरकारका प्रवक्ता पनि हुन्। कतिपय मिडियामा उनी आफै छोरालाई बधाई दिन सन सिटीमा पुगेको लेखेका छन्। यसबीचमा मन्त्री क्वार्टरमै पारिवारिक भेटघाट भएको हुन सक्ने अनुमानहरू पनि गरिएका छन्। तैपनि खतिवडा परिवारले वास्तविकता सार्वजनिक नगर्दा भ्रम उत्पन्न भएको छ। चैत्र 8 यताको करिब 1 महिनामा मन्त्री डाक्टर खतिवडाले आफ्नो परिवारका सदस्यसँग भेट गरेको भए कन्ट्र्याक्ट ट्रेसिङको सुई पुल्चोक स्थित मन्त्री क्वार्टर, सिंहदरबार र प्रधानमन्त्री निवास बालुवाटारमा समेत सोझिन सक्छ। मन्त्री खतिवडा सिंहदरबार र बालुवाटार गइरहनु पर्ने
जिम्मेवारीमा रहेकाले यसबीचमा छोरा बुहारीसँग उनको उठबस जोखिमपूर्ण हुन सक्छ। अझ बालुवाटारमा प्रधानमन्त्री ओलीको स्वास्थ्य संवेदनशील रहेको अवस्थामा अर्थ मन्त्रीले छोरासँग भेटेको हो भने थप सनसिटी कोरोना VIP पुगेको अर्को जोखिम पनि हुन सक्छ। यसबीच अर्थमन्त्री डाक्टर खतिवडा र छोरा बुहारी बीच भेट भएको नभएको साँचो सत्य बताउने जिम्मा मन्त्री खतिवडा र उनका छोराकै हो। अपार्टमेन्टमै बस्ने केही व्यक्तिले भने चैत्र 8 गतेको चुनावमा मन्त्री खतिवडा उपस्थित नभए पनि छोरा बुहारीलाई भेट्न अपार्टमेन्टमा आएको दावी गरेका छन्। केहीले अपार्टमेन्टभित्र अर्थ मन्त्रालयको गाडी देखेको बताएका छन्। तर स्थानीयको यो दावी पुष्टि भएको छैन। अर्थमन्त्री निकट स्रोतले यस बीचमा बाबु छोराको भेट नभएको अनौपचारिक दावी भने गरेको छ। तर मन्त्रीले औपचारिक रूपमा केही पनि नबताउँदा यसले पारिवारिक भेटघाट भएको हो कि भन्ने आशंका बढाएको छ। अर्थमन्त्रीका छोरा बुहारी र नातिनी सन सिटीमा बस्दै आए पनि अर्थमन्त्री भने पुलचोक स्थित मन्त्री क्वार्टरमा बस्दै आएका छन्। कोरोना संक्रमितसँग भेट भएको चर्चा आइसकेपछि सरकारका प्रवक्ता जस्तो व्यक्तिले सूचना लुकाउनु र मौन बस्नु राम्रो सन्देश होइन। अर्थमन्त्री खतिवडामाथि प्रश्न उठेको छ, अब तपाईँ क्वारेन्टाइनमा बस्ने या सत्य के हो जनतालाई बताइदिने? दर्शकवृन्द, यो एउटा जिम्मेवार व्यक्तिप्रति लागेको अर्को आरोप र नेपाल सरकारका प्रवक्तामाथि लागेको अर्को आरोप। सरकारले दिन प्रतिदिन यस्ता आरोप र आलोचनाहरू खेप्दै गइरहेको छ। त्यो सँगसँगै कोरोनाको त्रास पनि बढिरहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो तपाईँले अनिवार्य सेयर गर्नुपर्ने भिडियो, किनकि यो एउटा आम जनताले देशका जिम्मेवार व्यक्तिका लागि गर्ने एउटा खबरदारी पनि हुनसक्छ। त्यसैले यो भिडियो यथेष्ट सेयर गरी सबै व्यक्तिहरूमा पुर्याउनको लागि आग्रहका साथ निरन्तर सूचना मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ। हाम्रो च्यानललाई, हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर साथै सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।